Hello everyone. Mommy, this yes, Ali, I'm title mo. Lamjung Seo Samiti ko samal bibigyan ma ako eh ani te. Yan title mo ay bigyo bakare. Ni hamro bibigyo sport chai yaha cha. Yaha sabai jana. Yaha sabai jana. Aaudai hununcha hamro yaha. Ke ani dherai narai cha aaja. Naam ekjana ni matai ho. यहाँको माहौल चाहिँ यस्तो छ है सबैजना त छ सबैजना ओ माई गड त्यो ठुलो ठुलो भयो यो अलि ठुलो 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 भयो है सबैजना अब हामी खाना हाम्रो भेन चाहिँ खाँदै हुनुहुन्छ दाइ खाइसक्नु भयो Bena, how they gone, right? I'm going to cancel. Show me now! See, I don't do Costa Ram, the day, so it's 30. You're a cancer, Myla, Kansi, or disagree as a go is Karikrom, say, you're Lomzung, some at school. Hong Kong स्थित हैन नयाँ वर्षको अवसरमा चाहिँ यो बीबीक्यू हुँदैछ यो ताइतोङ भन्ने ठाउँमा हो यसै अब यता चाहिँ अब खाना हुँदै जान्छ ठाउँमा आजै यता बजे बजे गाइङहरु हुनुहुन्छ लङको यता चाहिँ को It's a soft lumping air, Motreo. Soft lumping air. What's your lumping summit? Summit you go? Other chair. Other chair. That's it. That's it. That's a soft beverages, cold drinks. चाहिँ माइला काक्स हुनुहुन्छ यता हेलो उहाँ चाहिँ हाम्रो काका है बलन फुटाइ गेम स्टार्ट हुँदैछ यो नाम नम्बर वानमा यानी गुरुङ Wait, Edwina, go Game khela. Not your answer. Ready? 1, 2, 3, go! दुईजना बाँकी भयो है आई थिंक यू आर गोना बी विनर ओ माय गॉड ओ दुईजना विनर And Thomas. Yeah! Yeah.
लाइट माग्न आउन थु हो त्यही गर्छ अब चाहिँ म्युजिकल चेयर स्टार्ट हुँदैछ उतातिर अध्यक्ष चाहिँ यहाँ लागि पर्नु भएको छ बाबु म्युजिकल चेयर खेल्ने हो मुना गुरुङ गयो सन्ध्या तामाङ सन्ध्याजी एकछिन यता कस्तो हुन्छ म्युजिकल चेयर स्टार्ट ल जल ल ल दिदी खै त आयो दिदी काशी म्युजिकल चेयर स्टार्ट है फर्स्ट आउट हुनुभयो दिदी हाम्रो म्युजिकल चेयर
प्रेम हेर्न आउनु भएको दिदी के खानुभयो के अरे बङ्गुर भनौँ कि के भनौँ नगा होला नगासे होला नगा रसिया आमामा रसिया नै छ नगासिया अनि खोर्सान बाबु त्यहाँ राख अनि कोक पनि ओहो ल सोमा अनि रो सुजा सेत क्यो के हो के खान्छ लचिनु त भएन शोभा हो के घर पुटाल्ने गेम स्टार्ट हुँदैछ अब चाहिँ अब कसले नै फुटाले सन्तोष दाई है सन्तोष दाई Yes. You need to try. We need to be more people. Yes, come here, come here, come here. Oh, come here. Bye.
घुमा Last one. उल्टा गयो औपचारिक प्रोग्राम स्टार्ट हुँदै रहेछ क्या हो जाऊ नि त भिडियो गर्न जाऊ चढाइ नि ल ल ल ल ल
यसै अहिले ओपनिङ हुँदैछ त्यसै गरी यहाँ औपचारिक प्रोग्राम स्टार्ट भएको छ सबैजना त्यहाँ बसिरहनु पर्छ Thank you.
अब यहाँ सबैजना लगभग लगभग नाइट टाइम भइसक्यो नि त गर्दैछ प्रोग्राम स्टिल गुन्जन त्यो गेमको के अरे प्राइज बाँड्दैछ क्या त्यहाँ चाहिँ म त आज चाहिँ हलाएर ब्लग बनाउने चाहिँ हलाएर बनाउने बोल्ड बलन फुटाएको दुईजना विनर आएर है दुईजना अब हामी सेकेन्ड लोड खान लगाएको खाएको खाइ खाएको खाइ छौँ दिदी सेकेन्ड लोड हो ल यता फेरि सबिनाको आमा छोरी यता छ सबैजना अब खानु पर्यो सेकेन्ड लोड के छोड्छ नि हेलो नक्कली Thank you.
जन आक्सिजन ल Thank you.
डान्स है ग्रुप डान्स ल त्यसै गरी आजको यस कार्यक्रम यहाँ अन्त हुन गइरहेको छ हो।